अङ्ग्रेजी बाल तिम्रो कश्मीरी गाल तिम्रो, अङ्ग्रेजी बाल तिम्रो कश्मीरी गाल तिम्रो, ओठो टोकी हेरिदिँदा झन्डै गयो ज्यान मेरो, कानमा डब्बले झुम्का अनि चालमा लचकै ठुम्का, अरे कालो जिन्समा तिम्रो रातो पहिराना। त्यो चाहिँ फेरि शिवरात्रिमा मेरो आफ्नै झकर थापाले गाएको भजनको गीत रहेको छ, त्यो पनि आउनेछ। भेरी सेती कर्णालीका पानी पिउँदै हुर्के कि, भेरी सेती कर्णालीका पानी पिउँदै हुर्के कि, मन पर्यो मलाई साँच्चै नानी सुर्केती। अब भन्नुपर्छ बाहिरको देशको मान्छेहरू पनि आउनुभएको हुन्छ, त्यतै सिकेर चाहिँ म काम गरेँ, एउटा लेबर भए पनि आफ्नो सोख पुरा गर्छु भनेर चाहिँ त्यहाँ पनि लेखेको छु र हातमा पनि रहेको छ। अब कि भर्दोकोल खेलिसके पनि उहाँ भर्दोकोलमा पनि मेरो कानमा डबल झुम्काई रोल रहेको थियो र दर्शकहरूले एकदमै चिन्नु भएको छ झक्कर थापा भनेर। आफ्नो विदेशमा खुन पसिना बगाएर पनि मलाई एकदमै सपोर्ट, पैसा सम्बन्धी पनि सपोर्ट गर्नुभएको हजुरहरूले। आज हामीसँग हुनुहुन्छ एकदमै निकै चर्चित हुनुभएका नेपाल आइडल सिजन 1 र 2 निकै धेरैजनाले चिन्नुभएका एकजना गायक हुनुहुन्छ। उहाँ निकै व्यस्त पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ झक्कर थापा, देखिसक्नु भएको छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद छ। नेपाल आइडल सिजन 1 र 2 एकदमै चर्चित हुनुभयो, अहिले चाहिँ अलिकता रेस्ट भयो कि के छ, के गर्नु भएको छ? अब चाहिँ म नेपाल आइडलदेखि अब जब म भाइरलमा थिएँ एकदमै चर्चामा सबैले चिन्ने कुरा भइरहेको थियो, सायद दर्शकहरूले पनि भुल्नुभयो होला होइन। अब चाहिँ मैले भर्दोगोलसम्म पनि खेल्ने एउटा अवसर पाएको थिएँ र अहिले चाहिँ अब कुनै पनि च्यानलमा नआउँदा आफै गाह्रो भएको छ। अब चाहिँ म किनकि नेपालगञ्जमा पनि अटो रिक्सा चलाएर अब यता नेपालगञ्जतिर खासै भन्नुपर्दा मिडियाहरू पनि खासै देखेन होइन, नेपालगञ्जतिर त्यति मिडियासँग कनेक्ट हुन सक्नु भएन, त्यही कारणले हामी तपाईँसँग कनेक्ट छौँ। मैले चाहिँ विभिन्न नेपालगञ्जको कृष्णसार एफएमबाट पनि आफ्नो गीत आउँदैछ भनेर प्रचार गरिसकेँ, त्यसपछि पोखरामा गथेँ, पोखरामा पनि अब एफएम र सबैमा जोडिसकेको छु। मेरो गीत आउँदा सबैले माया गरिदिनुहुनेछ भन्ने सबैलाई धन्यवाद दिन चाहन्छु। र अब पक्कै पनि तपाईँको गीत पनि 2 एकैचोटि म्युजिक भिडियो सार्वजनिक हुनेवाला छ होइन? कानमा डबल झुम्का भन्नेले तपाईँलाई निकै परिचित पनि गरायो, जे भए पनि तपाईँले त्यो रेकर्ड पनि गरिसक्नुभयो, त्यो थोरै दर्शकहरूको लागि सुनाइदिउँ न त। अब त्यस्तो रुगाहरू पनि लागेछ तर सुनाउन चाहन्छु पनि। अङ्ग्रेजी बाल तिम्रो कश्मीरी गाल तिम्रो, अङ्ग्रेजी बाल तिम्रो कश्मीरी गाल तिम्रो, ओठो टोकी हेरिदिँदा झन्डै गयो ज्यान मेरो, कानमा डब्बले झुम्का अनि चालमा लचकै ठुम्का, अरे कालो जिन्समा तिम्रो रातो पहिराना, तिम्रो रूप देखि बुढा हुन्छन् जवान, तिम्रो रूप देखि बुढा हुन्छन् जवान। एकदमै शब्द रहेको छ किनकि यो चाहिँ अङ्ग्रेजी बाल तिम्रो अहिले चाहिँ नेपालमा फेसन आइरहेछ, त्यस्तै शब्दहरूले जोडिएर कालो गाजल आँखैमा तिम्रो, रातो टिका निधारमा अनि कानमा डबल झुम्का, यो सबै मिलाएर मैले एकदमै इन्डियामा सुनेको थिएँ र कति दर्शकहरूलाई नेपालमा थाहा थिएन कानमा डबल झुम्का भनेपछि शब्दहरू सबैले एकदमै मन पराइदिनु भयो। अब चाहिँ मेरो कानमा डबल झुम्का चाहिँ अर्को शुक्रबार रिलिज हुँदैछ र सबैले माया गरिदिनु होला। अब चाहिँ अब हिजो अर्को गीत पनि सुटिङ गरिरहेको छु र 2 गीत सँगसँगै आउनेछ। दाङका हुनुहुन्छ भूपेन्द्र बुढा थोकीजी, उहाँले शब्द लेख्नु भएको थियो, नेपाली सेनामा हुनुहुन्छ र मलाई एकदमै माया गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद, किनकि म्युजिक भिडियो लगायत गीत रेकर्ड सबै उहाँलेै गरिदिनु भएको छ र विशेष गरी सङ्गीतमा साथ दिनुभएको छ गोपेन्द्र मधुर आचार्यजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र स्मार्ट टिभीका प्यारामराज लामिछानेजीले एकदमै कन्ट्याक्टमा ल्याउनु भएको हजुर, उहाँलाई पनि धन्यवाद। र दर्शकहरूले एकदमै मलाई माया ढुकढुकीमा
म दर्शकहरूको साथमा बस्न सफल भएको एकदमै नेपाल आइडलदेखि मन पराएर 2 मिनट मात्रै देखेको थिएँ र अहिले चाहिँ मेरो 2 गीत रिलिज हुँदा सबैले मन पराइदिनु हुनेछ भन्ने आशा छ र अर्को चाहिँ फेरि शिवरात्रिमा मेरो आफ्नै झक्कर थापाले गाएको भजनको गीत रहेको छ त्यो पनि आउनेछ र पश्चिमका लोकगायक टङ्क तिमिल सेनाजीले एउटा गीत दिन्छु भन्नुभएको छ होइन अब त्यो गरेर धेरै गीतहरू रहनेछ र म विभिन्न अहिले चाहिँ अटो रिक्सा चलाएर बसिरहेको छु भोलि बिहान हजुरहरूले राम्रो गीत मेरो चलाइदिनु भयो मैले स्टेज प्रोग्रामहरू पाएँ भने मलाई पनि केही सहज रहनेछ भन्ने आशा छ। तपाईँको गीतहरूमा चाहिँ झुम्का ठुम्का यस्तै खालको नै रहन्छ कि अब कस्तो खालको चाहिँ रहन्छ खास गरी अब अहिले अब चाहिँ यस्तो कि डान्सिङ खालको नै रहन्छ डान्सिङ खालको मैले पनि अब बुझेँ होइन सुरु सुरुमा जस्तै मैले भेरी सेती अब पश्चिमको थियो भेरी सेती कर्णालीका पानी पिउँदै हुर्के कि भेरी सेती कर्णालीका पानी पिउँदै हुर्के कि मन पर्यो मलाई साँच्चै नानी सुर्केती मन पर्यो मलाई साँच्चै नानी सुर्केती अलिकति रुगा लागेर म हावापानी पनि स्वास्थ्य किनकि म नेपालगञ्जमा नलको पानीहरू पिन्छु अब यतातिर पहाडको पानी ट्याङ्कीको हरेक पानीहरू म्यानीबाट जस्ता सबै खानुपर्छ त्यो भएर चाहिँ अलि विषय भएको छैन पानीले चाहिँ साथ दिइरहेको हजुर अनि चाहिँ अब दर्शकहरूलाई त्यही नै हो भन्नुहोस् पक्कै पनि अब गीतहरू तपाईँको निरन्तर आउने क्रम जारी नै छ होइन हजुर पक्कै पनि दर्शकहरू पनि मन पराइरहनु भएको छ तपाईँको यहाँ एउटा ट्याटु पनि छ होइन तपाईँ चाहिँ के यो ट्याटुको अर्थ चाहिँ के हो खास गरी त्यो शब्द पनि सोधिहाल्नु भयो यो शब्द धेरै पहिला पनि आएको थियो ट्याटु भन्दाखेरि म हिमाचल बस्दाखेरि हिमाचलमा भनेको एकदमै टुरिस्ट एरिया जो कि गरम पानी आफै हाम्रो कर्णाली नदी जस्तो बगिरहेको हुन्छ र गरम पानीबाट खाना खाजाहरू सबै इन्डियाको सरकारले बेहोरिएको छ हिमाचलमा पन्जाबदेखि चामलहरू अनि गाईलाई परालहरू गएर त्यस्तो टुरिस्ट अनि बाहिरबाट अब भन्नुपर्छ बाहिरको देशको मान्छेहरू पनि आउनुभएको हुन्छ त्यतै सिकेर चाहिँ म काम गरेँ एउटा लेबर भए पनि आफ्नो सोख पुरा गर्छु भनेर चाहिँ त्यहाँ पनि लेखेको छु र हातमा पनि रहेको छ हजुर शिवजीको अब फ्यान भन्नुपर्छ हिमाचलमा बस्दा हजुर भक्त मैले अब शिवकै गीत निकालिया छु जय शम्भो जय शम्भो हर हर महादेव जय शम्भो जय शम्भो जय शम्भो हर हर महादेव जय शम्भो अनि चाहिँ अब यस्तै रहेको छ त्यो गीत पनि हामी शिवरात्रिमा जस्तै मजा लिनेछौँ दर्शकहरूले 3 गीत चाहिँ राम्रो चलेको अब चलाइदिनु भयो भने त्यति भनेपछि तपाईँको फेरि यो गीत पनि रेकर्ड हुनेवाला हो यो भइसक्यो र अब म्युजिक भिडियो यसको बाँकी छ 2 गीतको हिजो नै भएको र म्युजिक भिडियोमा चाहिँ कानमा डबल झुम्का नेपाल आइडलको सुरज थापाजीले शब्द सङ्गीत र रेकर्ड गराइदिनु भएको र म्युजिक भिडियोमा चाहिँ उहाँ पुतली सडकको हुनुहुन्छ उहाँहरूको नाम चाहिँ ठ्याक्क भुलिहाले हामीले हिजो अस्ति नै गरेको उहाँहरूले गर्नुभएको छ र कानमा डबल झुम्का मैले भर्दोगोलको जब कि भर्दोगोल खेलिसके पनि उहाँ भर्दोगोलमा पनि मेरो कानमा डबल झुम्काइ रोल रहेको थियो र दर्शकहरूले एकदमै चिन्नु भएको छ झक्कर थापा भनेर होइन अब चाहिँ अब हिजोको गीत रहेको छ मेरो आफ्नै अटा रिक्साको बारेमा नेपाल आइडल गएदेखि मिडियामा आए मौका पाए एउटा 2 गीतहरू गाए अब चाहिँ ठ्याक्कै याद थाहा छैन त्यो भएर अलिअलि शब्दहरू मात्रै अनि त्यो भएर अब मलाई मिडिया अरू मिडियाहरूबाट पनि फोन आइरहेको छ म अहिले चाहिँ नेपाल काठमाडौँको नयाँ बस पार्क मेरो रहेको छु र नेपालगञ्ज जाँदैछु धेरै दर्शकहरू हुनुहुन्छ म अब चाहिँ नेटमा पनि खासै नेपालगञ्जतिर हुन सक्दिनँ सबैले मेरो गीतलाई माया गरिदिनु होला सम्झनुहुन्छ भने जो कि मलाई नेपाल आइडलमा एकदमै झक्कर थापा कहाँ होलान् कहाँको होलान् भनेर खोजिरहनु भएको थियो अब चाहिँ देखिसक्नु भएको छ मेरो परिवारलाई सबैले भर्दोगोलमा पनि देखिसक्नु भएको छ र मेरो 2 गीतलाई माया गर्नुहुन्छ र मलाई देश विदेश घुमाउनुहुन्छ भन्ने आशा सबैले मलाई सपोर्ट पनि गर्नुभएको र आफ्नो विदेशमा खुन पसिना बगाएर पनि मलाई एकदमै सपोर्ट पैसा सम्बन्धी पनि सपोर्ट गर्नुभएको हजुरहरूले त्यो भएर चाहिँ एकदमै सम्झेछु र छुट्टिन्छु नमस्ते
पक्कै पनि तपाईँको छुट्टिनुभन्दा थोरै अगाडि चाहिँ घर परिवारलाई पनि सन्चो आरामै राम्रै होला होइन, र तपाईँको व्यवसाय पनि राम्रै चलिरहेको होला। अन्त्यमा छुट्टिँदा छुट्टिँदै होइन एउटा गीत सुनौ अनि त्यसपछि अन्त्य गरौँ। सालको पातको टापारी हुनी नहुनी सल्लाइको, तिम्रो माया कति छ कति नलपछि हल्लाइको, तिम्रो माया कति छ कति नलपछि हल्लाइको। यति नै छ अब चाहिँ एकदम राम्रो गीत सुनाइदिनु भयो र हामीलाई टाइम दिनुभयो। अन्त्यमा हाम्रो यो जुम खबर हेरेर बस्नुभएका दर्शकहरूको लागि कतिले अहिलेसम्म मलाई गीत सङ्गीत गाउनुको एउटा मलाई बाटो दिनुभएको छ, हजुरहरूले एउटा लगानी गरिदिनु भएको छ, अरू दर्शकहरूले पनि मेरो लागि गीतहरू बनाइदिनु हुनेछ भन्ने आशा। विगतको दिनहरूमा आफ्नै म अटो रिक्सा चलाएर पनि आफ्नो गीत तयार पार्नेछु र अहिलेको सालको लागि मेरो लागि त अब तिनवटा गीत चारवटा गीत हुन्छ, सबैले चिन्नु भएको छ होइन। अब चाहिँ यिनै दुईवटा गीतमा भर पर्ने कुरा छ, दर्शकहरूको माझमा भर पर्ने कुरा छ, उहाँहरूले राम्रै बजारमा ल्याइदिनु भयो भने राम्रो रहनेछ, किनकि कानमा डबल झुम्का भनेको गीत चाहिँ गाडीहरूमा हिँड्दा र अन्य विवाहमा पनि बज्ने टाइपको रहेको छ होइन। अब हिजोको गीत जो गीत रहेको छ म नाच्ने हौ गाउने हौ यस्तै बाँच्ने हौ रहेको छ, अब त्यसमा चाहिँ मेरो आफ्नै स्टोरी रहेको छ, मन छुने छ, सबैले माया गर्नुहुन्छ र म अरू मिडियाहरूबाट पनि फोन आइरहेछ। पक्कै पनि तपाईँलाई सफलताको शुभकामना र हाम्रो दर्शकहरूलाई निराश पार्नु हुने छैन भन्ने हामीले आशा राखेका छौँ र थ्याङ्क यू सो मच भन्न चाहन्छु तपाईँलाई। धन्यवाद छ सबै दर्शकहरूलाई, नमस्कार। थ्याङ्क्स फर वाचिङ, अ लाइक वुड बी अप्रिशिएटेड, एन्ड डोन्ट फर्गेट टु सब्स्क्राइब।